तपाईहरुलाई खाली कार्यकर्ताले मात्रै प्रश्न उठाउँदैनन्, जनताले प्रश्न उठाउँछ, इतिहासले प्रश्न उठाउँछ र तपाईहरुको मृत्युपछि पनि तपाईहरुको जीवनपछि पनि इतिहासले तपाईहरुलाई लखेटिरहन्छ। प्रचण्ड कामरेडको कुरा गर्ने हो भने उहाँ पनि जुन घरमा बस्नु भएको थियो, सेल्टर लिनु भएको थियो, पल्लो घरमा चाहिँ बम ब्लास्ट भएको थियो भनेपछि 1 सेकेन्डले उहाँ बाँच्नु भएको छ भनेपछि उहाँले पनि मृत्युलाई जितेर आउनुभएको हो। यति धेरै मृत्युलाई जितेर आउने नेताहरूले आजका यी सानातिना समस्यालाई हल गर्न सकिँदैन र हामी विभाजनतिर जान्छौँ भन्ने हो भने तपाईहरुको योग्यतामाथि गम्भीर प्रश्न उठ्छ। पार्टी एउटा सङ्कटमा छ, तर ऐतिहासिक हिसाबले हामीले जुन जनमत पाएका छौँ त्यो जनमतको रक्षा गर्नु छ, पार्टी एकतालाई अझै सुदृढ गर्नु छ। र यस्तो बेलामा मूलत नेताहरूको बीचको एउटा एकताबद्ध अवस्थाले मात्रै पार्टीलाई थप सुदृढ गर्न सक्छ। सबैलाई थाहा छ कि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक चलिरहेको छ। यो बैठकमा केही कार्यसूचीहरू छन् र हिजोको बैठकमा यो कार्यसूचीको अलावा अहिलेका केही ज्वलन्त विषयहरूमा छलफल भयो र त्यो छलफलको क्रममा मूलत पार्टीका वरिष्ठ नेताहरूको बीचमा नै, पार्टीका दुईटा अध्यक्षको बीचमा, वरिष्ठ नेताहरूको बीचमा र अरू स्थायी कमिटीका साथीहरूको बीचमा अलिकति आरोप प्रत्यारोप गर्ने काम भयो र त्यसले बैठकलाई धेरै संवेदनशील पनि बनायो र सिङ्गो देशभरका पार्टी सदस्यहरू स्तब्ध भए, नेपाली जनता स्तब्ध भए। र यो अवस्थामा अब पार्टीलाई कसरी अगाडि बढाउने र हिजोको बैठकको सिन हेर्दाखेरि नेकपा एउटा निकै नै आन्तरिक हिसाबले सङ्कटमा छ भन्ने कुरा सहज रूपमा बुझिन्छ। त यसको सङ्कटको समाधान स्वयं पार्टीले नै नखोजिकन अरू कसैले यसको समाधान गरिदिने होइन र सम्भवतः यही ऐतिहासिक जिम्मेवारीलाई महसुस गर्दै अब पार्टीका समस्यालाई कसरी हल गर्ने त भन्ने सन्दर्भमा सबैभन्दा बढी जिम्मेवारी पार्टी अध्यक्षको र प्रधानमन्त्रीको हुन्छ, त्यसपछि अर्को अध्यक्षको हुन्छ र क्रमबद्ध हिसाबले अरू वरिष्ठ नेताहरूको हुन्छ र हामी सबैको हुन्छ। यही सिलसिलामा आज बिहान सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्ष कमरेड केपी ओलीले पार्टी स्थायी कमिटीका केही सदस्यहरूलाई आफ्नै निवास बालुवाटारमा पार्टीको यो स्थितिको बारेमा परामर्श गर्नको निम्ति बोलाउनु। तर उहाँले पार्टीभित्र चुलिँदै गएको समस्या, अन्तर्विरोध का कुराहरूलाई पनि सविस्तार राख्नुभयो। कुन कुन नेताहरूको बिचमा कसरी छलफल हुँदै आएको छ भन्ने कुरा पनि राख्नुभयो, घटनाक्रमहरू पनि राख्नुभयो र त्यस क्रममा सहभागी स्थायी कमिटी सदस्यहरूले पार्टी एउटा सङ्कटमा छ, तर ऐतिहासिक हिसाबले हामीले जुन जनमत पाएका छौँ त्यो जनमतको रक्षा गर्नु छ, पार्टी एकतालाई अझै सुदृढ गर्नु छ। र यस्तो बेलामा मूलत नेताहरूको बीचको एउटा एकताबद्ध अवस्थाले मात्रै पार्टीलाई थप सुदृढ गर्न सक्छ। त्यसो हुँदा पहिलो कुरा त यो अहिले जुन पार्टीभित्र एउटा ब्लेम गेम चलिरहेको छ, प्रोक्सी वार चलिरहेको छ, यो ब्लेम गेम र प्रोक्सी वारलाई चाहिँ नै अन्त्य गर्नु पर्यो भन्ने सुझाव हामी सबैले राखेका छौँ। नम्बर 1। नम्बर 2, घटनाक्रमहरू हेर्दाखेरि पार्टीको उच्च नेतृत्व तहमा एउटा चरम सङ्कट, खास गरिकन विश्वासको सङ्कट उत्पन्न भएको देखिन्छ। त्यस सन्दर्भमा हामीले भन्यौँ कि यसको समाधान पनि तपाईहरुले आपसी संवाद र विमर्श बाहेक अन्यत्र खोज्न सकिँदैन। त्यसैले पहिलो कुरा त दुईटा अध्यक्षको बीचमा एउटा राम्रो हार्दिक सम्बन्ध हुनु पर्यो, साथै पार्टीको सचिवालय भनेर जुन हामीले टिम बनाएका छौँ त्यहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूको बीचमा एउटा राम्रो सम्बन्ध हुनु पर्यो, स्थायी कमिटीको बीचमा सम्बन्ध हुनु पर्यो र सिङ्गो केन्द्रीय कमिटी र पार्टी पङ्क्तिमा एउटा हार्दिक र कमरेडली भावना चाहिँ नि विकास गर्नु पर्यो र त्यसका निम्ति पार्टी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा तपाईले नै ज्यादा पहल कदमी लिनु पर्यो। हामीले दोस्रो कुरा त्यो भनेका छौँ। तेस्रो कुरा, अब यति समस्या आइसकेपछि एकपटक फेरि स्थायी कमिटीको बैठक जुन चलिरहेको छ त्यहाँ उठेका मुद्दाहरूलाई पार्टी सचिवालयमा ल्याएर नेताहरूको बीचमा छलफल गर्नुस् र एउटा साझा धारणा, साझा प्रस्तावहरू बनाउन सकिन्छ भने ती प्रस्तावहरू बनाएर ल्याउनु पर्यो। नम्बर 2, त्यस्तै हामीले भन्यौँ कि अहिले अब एकताबाट भाग्ने कसैलाई पनि छुट छैन, एकताबाट भागेर कहीँ पनि पुगिँदैन, दुर्घटना मात्रै हुन्छ। त्यसकारणले अहिले उठेका समस्याहरूलाई हल गर्दै नयाँ जगमा फेरि पार्टीलाई एकताबद्ध बनाउनु पर्यो, नेताहरूको बीचमा विश्वासलाई कायम गर्नु पर्यो, हार्दिकता बढाउनु पर्यो, छलफल हुनु पर्यो, पार्टी र सरकारको बीचमा
एकदमै समन्वयात्मक र घनिष्ठ सम्बन्ध स्थापित हुनु पर्यो। सरकारले पार्टीलाई सहयोग गर्नु पर्यो, पार्टीले सरकारको अपनत्व लिनु पर्यो र यसरी जाउँ र हामी फेरि एउटा सामान्य परिस्थितिमा समीक्षा गर्दै अगाडि बढौँ र नेताहरूलाई सबैलाई एउटा राम्रो इज्जत मान सम्मान प्रतिष्ठा दिँदै अब हामीले बडा प्रष्ट भाषामा भनेका छौँ यो पार्टीको अघिल्लो पुस्ताले जे योगदान गरेको छ त्यो योगदानलाई उच्च सम्मान पार्टीले गर्छ नै। तर सँगसँगै च्यालेन्ज के छ भने तपाईहरूले आउने पुस्तालाई एउटा सकुशल पार्टी हस्तान्तरण गर्नुपर्छ, यो तपाईँहरूको च्यालेन्ज हो। र त्यहाँ अब हामीले प्रसङ्ग पनि उठायौँ, जस्तो अब अहिलेको हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली जेल पर्नुभयो 27-28 सालमा, झन्डै 6 वर्ष उहाँ चाहिँ गोलघरमा बस्नु हो। त्यो जेलभित्रको पनि जेल हो, जहाँ 4-5 फिटको मात्रै बस्ने ठाउँ हुन्छ, सुत्ने ठाउँ हुन्छ, त्यहीँ हतकडी लगाइएको हुन्छ, नेलकडी लगाइएको हुन्छ, त्यहीँ दिसा पिसाब गर्नुपर्छ, त्यहीँ खानुपर्छ। त्यस्तो अवस्थामा 6 वर्ष बिताउने मान्छे आज प्रधानमन्त्री हुनुहुन्छ भने चाहिँ उहाँले मृत्युलाई जितेर आएको। हामीले भन्यौँ तपाईँले मृत्युलाई जितेर आउनुभयो। साथै प्रचण्ड कामरेडको कुरा गर्ने हो भने उहाँ पनि जुन घरमा बस्नु भएको थियो, सेल्टर लिनुभएको थियो, पल्लो घरमा चाहिँ बम ब्लास्ट भएको थियो भनेपछि 1 सेकेन्डले उहाँ बाँच्नु भएको छ भने चाहिँ उहाँले पनि मृत्युलाई जितेर आउनुभएको हो। यति धेरै मृत्युलाई जितेर आउने नेताहरूले आजका यी सानातिना समस्यालाई हल गर्न सकिँदैन र हामी विभाजनतिर जान्छौँ भन्ने हो भने तपाईँहरूको योग्यतामाथि गम्भीर प्रश्न उठ्छ। तपाईँहरूलाई खालि कार्यकर्ताले मात्रै प्रश्न उठाउँदैनन्, जनताले प्रश्न उठाउँछ, इतिहासले प्रश्न उठाउँछ र तपाईँहरूको मृत्युपछि पनि तपाईँहरूको जीवनपछि पनि इतिहासले तपाईँहरूलाई लखेटिरहन्छ। यो कदम कुनै पनि हालतमा आज नेकपालाई सही हुँदैन। तपाईँहरू सचेत हुनु पर्यो, संवाद गर्नु पर्यो, छलफल गर्नु पर्यो, समाधान निकाल्नु पर्यो। त्यसमा हाम्रो सहयोग कहीँ चाहिन्छ भने तपाईँहरूले बोलाउनुहोस् भनेका छौँ। त्यसमा प्रधानमन्त्रीले सकारात्मक कुरा गर्नुभएको छ। तर आज केही साथीहरूलाई जो परामर्शमा बोलाउनु भयो, अरू नेताहरूलाई पनि अरू साथीहरूलाई पनि परामर्श गर्छु भन्नुभएको छ। मलाई लाग्छ कि आजको उहाँको पहल कदमीले परिस्थिति सकारात्मक दिशामा मोडिन्छ भनेर म आशावादी छु। यसमा दुई-तीनवटा कुराहरू जोडिएको छ। जस्तो हिजो 81 रूपमा प्रवेश भएको दुईवटा विषय, एउटा प्रधानमन्त्रीको सम्मेलनको विषय र अर्को हामी एकतापूर्वक कुनै एउटा दलको नाम थियो, त्यो दलको नामसँग मिलोजिलो अर्को एउटा दल दर्ताको निवेदन परेको विषय, यो विषय उठेर पनि हिजोको बैठक विषयान्तर भएको थियो, बाहिर आएकै छन्। किनभने जड यो होइन, यो त परिणाम होला। यसमा प्रक्रियागत त्रुटिका कारणले यति सबै कुराहरू हुन गयो या व्यक्ति केन्द्रित केही निर्णयहरूका कारणले यो हुन गयो? एउटा स्थायी कमिटी सदस्य र महत्त्वपूर्ण भूमिका, यो पार्टी एकताका लागि महत्त्वपूर्ण भूमिका खेलेको नाताले तपाईँलाई के लाग्छ? अब यस्ता धेरै घटनाक्रम छन्। जबसम्म पार्टीमा एउटा हार्दिक र एकताबद्ध सम्बन्ध हुँदैन, यस्ता घटनाक्रमहरूले पनि पार्टीभित्र अन्तर्विरोध सिर्जना गर्न, मलजल गर्ने काम गर्छ। त्यसकारण यी सबै हामीभित्रका अविश्वासका कारणले उत्पन्न भएका बाई प्रोडक्टहरू, यी बाई प्रोडक्ट हुन्, यो प्रमुख होइन। जब हामी पार्टीलाई नयाँ जगमा एकताबद्ध बनाउँछौँ भनेर कसम खान्छौँ भने यी अरू झिना मसिना कुरा त्यसै हराएर जान्छ। यदि हामीभित्र अविश्वास बढ्दै गयो भने भोलि पार्टी विभाजनको एउटा बिउ नै फेरि त्यो हुनसक्छ। त्यहाँदेखि पहिलो कुरा त हामी कता जाने त्यो निश्चित गर्नु पर्यो। त्यसैले हामीले आज पनि प्रधानमन्त्रीलाई भनेका छौँ, एकता बाहेक अन्त जाने बाटो छैन। कमरेड प्रचण्डले बेला बखत भन्नुहुन्छ, त्यो मलाई ठिक लाग्छ कि हामीले जहाँबाट आयौँ पुल भत्काइसक्यौँ, आउने पुल भत्काइसक्यौँ, फेरि जाने ठाउँ छैन। जब तपाईँले आउने बाटो भत्काउनु हो, पुल भत्काइसक्नु हो भने तपाईँलाई अगाडि जानु बाहेक त कुनै विकल्प छैन नि। तर अगाडि जाने बाटो बनाउँदै जाउँ, काहीँ खाल्डाखुल्डी होलान्, काहीँ चाहिँ अप्ठ्यारा होलान्, सम्म्याउँदै जाउँ, नराम्रो कुरा छन् भने फाल्दै जाउँ, तर अगाडि जानु बाहेक विकल्प छैन। अन्तिममा एउटा तपाईँको विश्वासको कुरा सोध्छु। आजको बैठक स्थगित भएर सचिवालयको बैठक डाकिन्छ होला सम्भवतः। सचिवालयका बैठकले फेरि स्थायी कमिटीमा हार्दिकता ल्याउन सक्छ? होइन, एकपल्ट नेताहरूले आफ्नै इतिहास पढ्नु पर्यो, आफैलाई बुझ्नु पर्यो। आफू कसरी आइयो, कुन जगबाट आइयो, कसरी सिंहदरबारमा शासन गर्न आइपुग्यो, कसरी पार्टीको अध्यक्ष भइयो, वरिष्ठ नेता भइयो, त्यो एकपल्ट उहाँहरूले आफ्नो इतिहास खोदल्नुभयो भने त्यो समाधान निस्किन्छ। अनि अर्काका दुःख, अर्काका पीडा पनि उहाँहरूले बुझ्नुभयो भने फेरि हामी एकै ठाउँ हुन्छौँ।
त्यसरी नै यो एकता सुदृढ भएर जानुपर्छ। मलाई विश्वास छ अब स्थायी समितिको आजको बैठकमा पनि हामी छलफल गर्छौँ। सचिवालयमा पनि अझै राम्रो घनीभूत होइन हुँडा धसेर छलफल होस्। बरु चाहिँ नेताहरू अहिले कोरोना छ यताउता छ 5-7 दिन अलि अलग्गै ठाउँमा गएर बसेर छलफल गर्ने हो भने पनि त्यसरी छलफल गर्नु पर्यो ठन्डा दिमागले। तातो दिमागले त हुँदैन। एकपल्ट आफ्ना आफ्ना टाउकामा सबैले बरफ राखेर अनि छलफललाई अगाडि बढाउनु पर्यो। अन्तिममा जाँदा जाँदै नेकपा एमाले नामको दल दर्ताको लागि निवेदन दिएको छ, त्यसले अस्तित्व पाउन सक्छ के छ? अब दल दर्ता गर्ने त सबै नागरिकलाई स्वतन्त्रता छ, तर मलाई लाग्छ कि आज जुन तहको छलफल चर्चा त्यस विषयमा गरिँदैछ त्यसले त्यो तहको वेटेज लिन्छ भन्ने मलाई लाग्दैन। त्यो तहको ग्रेभिटी त्यसले राख्छ भन्ने मलाई लाग्दैन। सबैलाई थाहा छ कि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठक चलिरहेको छ। यो बैठकमा केही कार्यसूचीहरू छन् र हिजोको बैठकमा यो कार्यसूचीको अलावा अहिलेका केही ज्वलन्त विषयहरूमा छलफल भयो र त्यो छलफलको क्रममा मूलत पार्टीका वरिष्ठ नेताहरूको बिचमा नै पार्टीका दुईटा अध्यक्षको बिचमा वरिष्ठ नेताहरूको बिचमा र अरू स्थायी कमिटीका साथीहरूको बिचमा अलिकति आरोप प्रत्यारोप गर्ने काम भयो र त्यसले बैठकलाई धेरै संवेदनशील पनि बनायो र सिङ्गो देशभरका पार्टी सदस्यहरू स्तब्ध भए, नेपाली जनता स्तब्ध भए। र यो अवस्थामा अब पार्टीलाई कसरी अगाडि बढाउने र हिजोको बैठकको सिन हेर्दाखेरि नेकपा एउटा निकै नै आन्तरिक हिसाबले सङ्कटमा छ भन्ने कुरा सहज रूपमा बुझिन्छ। त यसको सङ्कटको समाधान स्वयं पार्टीले नै नखोजिकन अरू कसैले यसको समाधान गरिदिने होइन र सम्भवतः यही ऐतिहासिक जिम्मेवारीलाई महसुस गर्दै अब पार्टीका समस्यालाई कसरी हल गर्ने त भन्ने सन्दर्भमा सबैभन्दा बढी जिम्मेवारी पार्टी अध्यक्षको र प्रधानमन्त्रीको हुन्छ, त्यसपछि अर्को अध्यक्षको हुन्छ र क्रमबद्ध हिसाबले अरू वरिष्ठ नेताहरूको हुन्छ र हामी सबैको हुन्छ। यही सिलसिलामा आज बिहान सम्माननीय प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्ष कमरेड केपी ओलीले पार्टी स्थायी कमिटीका केही सदस्यहरूलाई आफ्नै निवास बालुवाटारमा पार्टीको यो स्थितिको बारेमा परामर्श गर्नको निम्ति बोलाउनु। तर उहाँले पार्टीभित्र चुलिँदै गएको समस्या अन्तर्विरोध का कुराहरूलाई पनि सविस्तार राख्नुभयो। कुन कुन नेताहरूको बिचमा कसरी छलफल हुँदै आएको छ भन्ने कुरा पनि राख्नुभयो, घटनाक्रमहरू पनि राख्नुभयो र त्यस क्रममा सहभागी स्थायी कमिटी सदस्यहरूले पार्टी एउटा सङ्कटमा छ, तर ऐतिहासिक हिसाबले हामीले जुन जनमत पाएका छौँ त्यो जनमतको रक्षा गर्नु छ, पार्टी एकतालाई अझै सुदृढ गर्नु छ। र यस्तो बेलामा मूलत नेताहरूको बिचको एउटा एकताबद्ध अवस्थाले मात्रै पार्टीलाई थप सुदृढ गर्न सक्छ। त्यसो हुँदा पहिलो कुरा त यो अहिले जुन पार्टीभित्र एउटा ब्लेम गेम चलिरहेको छ, प्रोक्सी वार चलिरहेको छ, यो ब्लेम गेम र प्रोक्सी वारलाई चाहिँ नि अन्त्य गर्नु पर्यो भन्ने सुझाव हामी सबैले राखेका छौँ। नम्बर 1। नम्बर 2, घटनाक्रमहरू हेर्दाखेरि पार्टीको उच्च नेतृत्व तहमा एउटा चरम सङ्कट, खास गरिकन विश्वासको सङ्कट उत्पन्न भएको देखिन्छ। त्यस सन्दर्भमा हामीले भन्यौँ कि यसको समाधान पनि तपाईहरुले आपसी संवाद र विमर्श बाहेक अन्यत्र खोज्न सकिँदैन। त्यसैले पहिलो कुरा त दुईटा अध्यक्षको बिचमा एउटा राम्रो हार्दिक सम्बन्ध हुनु पर्यो। साथै पार्टीको सचिवालय भनेर जुन हामीले टिम बनाएका छौँ त्यहाँ वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरूको बिचमा एउटा राम्रो सम्बन्ध हुनु पर्यो। स्थायी कमिटीको बिचमा सम्बन्ध हुनु पर्यो र सिङ्गो केन्द्रीय कमिटी र पार्टी पङ्क्तिमा एउटा हार्दिक र कमरेडली भावना चाहिँ नि विकास गर्नु पर्यो। र त्यसका निम्ति पार्टी अध्यक्ष र प्रधानमन्त्रीको रूपमा तपाईले नै ज्यादा पहल कदमी लिनु पर्यो। हामीले दोस्रो कुरा त्यो भनेका छौँ। तेस्रो कुरा, अब यति समस्या आइसकेपछि एकपटक फेरि स्थायी कमिटीको बैठक जुन चलिरहेका छ त्यहाँ उठेका मुद्दाहरूलाई पार्टी सचिवालयमा ल्याएर नेताहरूको बिचमा छलफल गर्नुस् र एउटा साझा धारणा, साझा प्रस्तावहरू बनाउन सकिन्छ भने ती प्रस्तावहरू बनाएर ल्याउनु पर्यो। नम्बर 2, त्यस्तै हामीले भन्यौँ कि अहिले अब एकताबाट भाग्ने कसैलाई पनि छुट छैन। एकताबाट भागेर कहीँ पनि पुगिँदैन, दुर्घटना मात्रै हुन्छ। त्यसकारणले अहिले उठेका समस्याहरूलाई हल गर्दै नयाँ जगमा फेरि पार्टीलाई एकताबद्ध बनाउनु पर्यो। नेताहरूको बिचमा विश्वासलाई कायम गर्नु पर्यो, हार्दिकता बढाउनु पर्यो, छलफल हुनु पर्यो
पार्टी र सरकारको बिचमा एकदमै समन्वयात्मक र घनिष्ठ सम्बन्ध स्थापित हुनु पर्यो। सरकारले पार्टीलाई सहयोग गर्नु पर्यो, पार्टीले सरकारको अपनत्व लिनु पर्यो र यसरी जाउँ र हामी फेरि एउटा सामान्य परिस्थितिमा समीक्षा गर्दै अगाडि बढौँ र नेताहरूलाई सबैलाई एउटा राम्रो इज्जत मान सम्मान प्रतिष्ठा दिँदै अब हामीले बडा प्रष्ट भाषामा भनेका छौँ यो पार्टीको अघिल्लो पुस्ताले जे योगदान गरेको छ त्यो योगदानलाई उच्च सम्मान पार्टीले गर्छ नै। तर सँगसँगै च्यालेन्ज के छ भने तपाईहरूले आउने पुस्तालाई एउटा सकुशल पार्टी हस्तान्तरण गर्नुपर्छ। यो तपाईहरूको च्यालेन्ज हो।